हामी आज थर्ड क्लासमा छौँ. हामीले फर्स्ट क्लासमा युनिटको बारेमा पढ्यौँ. फर्स्ट क्लासमा के को बारेमा पढ्यौँ? युनिटको बारेमा पढ्यौँ. सेकेन्ड क्लासमा डाइमेन्सनको बारेमा पढ्यौँ. यो डाइमेन्सन निकाल्न सिक्यौँ हामीले केही फिजिकल क्वान्टिटिजहरूको. र आज चाहिँ हामी केही नयाँ कुरा सिक्न गइरहेको छौँ. र सेकेन्ड क्लास र फर्स्ट क्लास त तपाईँले पढ्नुभएको छैन भने अब त्यो चाहिँ पहिला हेरेर आउनु पऱ्यो. डाइमेन्सन केही कुराहरूको डाइमेन्सन केही फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सन पनि याद हुनु पऱ्यो. अब मलाई त अरू केही याद मलाई अरू केही पनि आउँदैन भन्नेले पनि के गर्नु पऱ्यो भन्दाखेरि यति तिनवटा कुराको डाइमेन्सन चाहिँ याद गरिदिनु पऱ्यो है. के को डाइमेन्सन भन्दाखेरि स्पिड अथवा भेलोसिटी भनेको दुइटैको डाइमेन्सन सेम हुन्छ. त्यसको डाइमेन्सन याद गरिदिनु पऱ्यो. त्यसपछि अर्को के हुन्छ? एक्सेलेरेसनको डाइमेन्सन याद गरिदिनु पऱ्यो. र अर्को भनेको फोर्सको डाइमेन्सन. यति तिनवटा कुराको डाइमेन्सन चाहिँ प्लिज गएर हेरेर आइदिनुहोस् अथवा तपाईँलाई याद गरेर आइदिनुहोस् है. स्पिड अथवा भेलोसिटीको डाइमेन्सन के हुन्छ अरे भनौँ त म सँगसँगै भनौँ. स्पिड र भेलोसिटीको डाइमेन्सन के हुन्छ? यल टीको पावरमा माइनस वान. कति सजिलो छ. एक्सेलेरेसनको डाइमेन्सन के हुन्छ? यल टीको पावरमा माइनस टू हुन्छ. अनि त्यस्तै फोर्सको डाइमेन्सन के हुन्छ? कति सजिलो, यहाँ माइनस वान पावरमा माइनस टू पावरमा. अब यहाँ अगाडि याम थप्दिने हो, यम यल टीको पावरमा माइनस टू हुन्छ. अब तपाईँलाई यस्तो गर्न मन लाग्छ, सरी यस्तो गर्न मन लाग्यो, यसलाई बिग ब्राकेटभित्र हाल्न मन लाग्यो भने हाल्दा भयो, नहाल्दा पनि त्यो डाइमेन्सनै हो भन्ने बुझिन्छ. यो धेरैजसो युज चाहिँ कस्तो, यो डाइमेन्सनमा चाहिँ युज चाहिँ यो ब्राकेट युज गरिएको हुन्छ. यसरी हामीले डाइमेन्सन यो तिनवटा कुराको डाइमेन्सन चाहिँ याद गरिदिनु पऱ्यो है. ल भयो, अगाडि बढौँ. ओके, म यसलाई इरेज गर्छु. आज हामीले पढ्न खोजेको चाहिँ युजेज अफ डाइमेन्सन हो. कहाँ कहाँ युज गर्ने त, के कुरा डाइमेन्सनको थ्रुबाट हामी पत्ता लगाउन सक्छौँ, डाइमेन्सनको युज कहाँ कहाँ हुन्छ त्यसको बारेमा सिक्न खोज्दैछौँ. र त्यो सिक्नुभन्दा अगाडि हामीलाई एउटा प्रिन्सिपल जान्नुपर्नेछ. जो प्रिन्सिपल यहाँ अगाडि नाम देखिरहेको छु, प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन. अरे नाम त धेरै लामो छ तर यो केही पनि छैन, यो छोटो कुरा छ. प्रिन्सिपल अफ होमोजेनिटी, होमो भन्दा बित्तिकै हामी सेम भन्ने बुझ्छौँ, आइडेन्टिकल भन्ने कुरा बुझ्छौँ. त्यसकारण यो कस्तो कुरा हो त भन्दाखेरि, कुनै पनि एउटा इक्वेसन अथवा फर्मुला तिमीलाई दियो, त्यसमा कि त प्लस साइन अथवा माइनस साइनले चाहिँ त्यो त्यहाँ भएका टर्महरू छुट्टिएका हुन्छन्. जस्तै हेरौँ त, ए इज इक्वल टु बी प्लस सी. हेर्नु त, यसमा भएका तिनवटा टर्म्सहरू छन्, एउटा ए भन्ने टर्म छ, एउटा बी भन्ने टर्म छ, एउटा सी भन्ने टर्म छ. यो टर्म्सहरू केले छुट्टिएको छ? यहाँ पोजिटिभ साइनले छुट्टिएको छ. त्यस्तै अर्को हेरौँ, सी प्लस डी इज इक्वल टु ई अथवा सी माइनस ई इज इक्वल टु एफ. जति जति हामी इक्वेसनमा प्लस माइनस साइनले चाहिँ टर्म्सहरूलाई छुट्याउँछौँ, त्यो टर्म्सहरू जुन छन्, यो इन्डिभिजुअल टर्म्सहरू जुन हुन्छन्, ए छ, बी छ, सी छ, यो प्रिन्सिपल अफ होमोजेनिटीको अनुसार यसले के भन्छ त भन्दाखेरि, यहाँ रहेका हरेक टर्महरूको डाइमेन्सन चाहिँ सेम हुनुपर्छ अरे. के छ त, केही छ त अप्ठ्यारो कुरा के छ त भन्दा, केही छैन. यसले के भन्छ त भन्दाखेरि, द डाइमेन्सन अफ के रे बाबु, The dimension of every terms involved in an equation must be identical. त्यो आइडेन्टिकल भन्न गाह्रो लाग्यो भने के हो, त्यो सेम हो. भनेपछि त्यो जुन इक्वेसनमा, यो इक्वेसनमा इन्भल्भ भएका प्रत्येक टर्महरू, ए भन्ने टर्म, बी भन्ने टर्म, सी भन्ने टर्मको के हुनु पऱ्यो त, डाइमेन्सन सेम हुनु पऱ्यो, आइडेन्टिकल हुनु पऱ्यो भन्ने कुरा यो प्रिन्सिपल अफ होमोजेनिटीले भन्छ. अब तिमीलाई राम्रो तरिकाले लेख्छु भन्ने मन लाग्यो भने, दिस प्रिन्सिपल स्टेट्स द्याट द डाइमेन्सन अफ एभ्री टर्म्स इन्भल्भ इन एन इक्वेसन मस्ट बी आइडेन्टिकल अर सेम लेख्न सक्छौ. तिमीले सबभन्दा मेन कुरा के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो कि प्रत्येक टर्महरू इन्भल्भ हुने प्रत्येक टर्महरूको डाइमेन्सन सेम हुनुपर्छ यो प्रिन्सिपलको अनुसार. त्यस भए अब अगाडि जाउँ न त, यही प्रिन्सिपललाई युज गर्नुपर्छ हामीलाई अगाडि, त्यो प्रिन्सिपल युज गर्ने कुरामा जाउँ है त. सो अब डाइमेन्सनको युज कहाँ कहाँ गर्ने भन्दा, फर्स्टमा दिएको छ टु चेक दि करेक्टनेस अफ एन इक्वेसन. एउटा हामीलाई इक्वेसन दिन्छ, त्यो इक्वेसन करेक्ट छ कि छैन भनेर हामीले यो डाइमेन्सनको मेथडद्वारा, जसलाई चाहिँ डाइमेन्सनल मेथड भनिन्छ, त्योद्वारा चाहिँ के गर्नुपर्ने हुन्छ त, चेक गर्नुपर्ने हुन्छ कि त्यो इक्वेसन करेक्ट छ कि छैन. अरू पनि युजेज हुन्छ डाइमेन्सनको. जस्तो सेकेन्डमा म के लेख्न सक्छु भन्दाखेरि, टु कन्भर्ट वान सिस्टम
of unit to another. यो पनि एउटा डाइमेन्सन के हो जो हामी अगाडि पढ्छौं. थर्ड मा to find out the relationship between physical quantities. यो physical quantities हरुको बीचमा relationship भनेको एउटा फर्मुला पत्ता लाउने डाइमेन्सनको मेथड द्वारा पनि गर्न सकिन्छ है भन्ने. यसरी डाइमेन्सनका मेनली तीनटा युजहरु छन्, एउटा करेक्टनेस चेक गर्ने इक्वेसनको, अर्को भनेको एउटा युनिटलाई अर्को युनिटमा लग्ने भनेको जस्तो सीजीएस छ भने त्यसलाई एसआई युनिटमा कन्भर्ट गर्ने अथवा एसआई छ भने सीजीएस मा कन्भर्ट गर्ने. अनि तेस्रो भनेको चाहिँ अब त्यो कुनै पनि एउटा हाम्रो फिजिकल क्वान्टिटीमा कुन-कुन क्वान्टिटी मिलेर बनेको छ, तिनीहरुको रिलेशनशिप कस्तो छ त भने त्यहाँबाट पनि फर्मुला निकाल्न सक्छौ हामीले यो डाइमेन्सनको युज गरेर. र आज चाहिँ हामी फर्स्टमा चाहिँ के गर्छौ त भन्दाखेरि करेक्टनेस अफ द इक्वेसन, इक्वेसनको करेक्टनेस चेक गर्छौ. इक्वेसनको के गर्छौ हामी आज चाहिँ हामी के गर्छौ इक्वेसनको करेक्टनेस चेक गर्छौ. यो करेक्टनेस चेक गर्नको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि करेक्टनेस चेक गर्नको लागि हामीलाई प्रिन्सिपल अफ होमोजेनिटी चाहिन्छ. यो प्रिन्सिपल अफ होमोजेनिटी मा अपरेट गर्ने हो. अब म एउटा इक्वेसन लिन्छु डाइरेक्टली, v इज इक्वल टु u प्लस at. यो इक्वेसन लिए, v इज इक्वल टु u प्लस at भन्ने इक्वेसन लिए भन्ने. यो v भनेको के हो बाबु? v भनेको फाइनल भेलोसिटी हो है. यो v भनेको फाइनल भेलोसिटी, यति त तिमीलाई थाहा हुन्छ. अनि यो u भनेको के हो? इनिशियल भेलोसिटी. a भनेको के हो बाबु? एक्सेलरेसन हो. t भनेको के हो नानी? et भनेको टाइम हो. यसरी यो इक्वेसन जुन छ, यो इक्वेसन करेक्ट छ कि छैन भन्ने हामी चेक गर्न खोज्दैछौँ. v इज इक्वल टु यू प्लस एटी भन्ने. अब इक्वेसन करेक्ट छ छैन भन्ने चेक गर्नको लागि प्रिन्सिपल अफ होमोजेनिटीको युज गर्ने अरे हो. प्रिन्सिपल अफ होमोजेनिटीको युज गर्ने हो भने हामी प्रत्येक टर्मको डाइमेन्सन लेख्छौँ है त. सो डाइमेन्सन अफ v, यो v को डाइमेन्सन लेख्नु पऱ्यो भने भेलोसिटीको डाइमेन्सन भर्खर भनेर आएको छ, एल टीको पावरमा माइनस वान. यही हो डाइमेन्सन अफ. अर्को हेरौँ u. ए बाबु, मैले सुरु के अरे सेकेन्ड क्लासमा भनेको थिएँ डाइमेन्सन भन्ने कुरा रिलेटिभ हुँदैन, अथवा इनिसियल फाइनल भेलोसिटी रिलेटिभ भेलोसिटी जे भने पनि आखिर त्यस्तो केही पनि मतलब गर्दैन. हामी भेलोसिटीको मात्र डाइमेन्सन लेख्छौँ, चाहे त्यो इनिसियल भनोस् चाहे फाइनल भनोस्. त्यस कारण यो फाइनल भेलोसिटी र इनिसियल भेलोसिटीको डाइमेन्सन एउटै हुन्छ. त्यो भनेको के हो? एल टीको पावरमा माइनस वान, यो ब्राकेट हो है. त्यस भए अर्को छ डाइमेन्सन अफ एटी. एटीको डाइमेन्सन निकाल्नु पऱ्यो भने कसरी निकाल्छौँ? यो एक्सेलेरेसनको डाइमेन्सन एलटीको पावरमा माइनस टू, अनि टी यहाँ छँदैछ, टी अर्को टी छ, त्यो टी लेखेको है. फेरि यो कहाँबाट आयो? टी आयो. यो टीको डाइमेन्सन टी लेखेको है त. र यो गर्दाखेरि यो के आउँछ? एलटीको पावरमा कति हुन्छ? यो ल अफ इन्डिसेस त आउँछ नि, तल बेस सेम छन् भने पावर्सहरू के हुन्छन्? जोडिन्छन्, मल्टिप्लिकेसनमा छ भने जोडिन्छन्, अब डिभिजनमा छन् भने घट्छन्. त्यसो भए टीको पावर माइनस टू र यहाँ टीको पावर केही नभए वान छ. यो दुईवटा जोडिँदा माइनस टू र वान जोडिँदा कति हुन्छ? माइनस वान हुन्छ. यो बेसिक म्याथमेटिक्स त तिमीलाई आउँछ. एल टीको पावरमा माइनस वान हेरौँ त. यो भीको डाइमेन्सन एल टीको पावर माइनस वान, युको डाइमेन्सन एल टीको पावर माइनस वान, एटीको डाइमेन्सन एल टीको पावर माइनस वान. तिनटैको डाइमेन्सन त एउटै छ भने यो के हुन्छ भन्दाखेरि, अब यसलाई के भन्ने त, सिन्स द डाइमेन्सन अफ एभ्री टर्म्स इन द इक्वेसन इज आइडेन्टिकल, द इक्वेसन इज डाइमेन्सनल्ली करेक्ट. यहाँ इन्भल्भ भएका सबै टर्म्सहरूको डाइमेन्सन एउटै आयो, त्यस कारणले गर्दाखेरि यो डाइमेन्सनली करेक्ट छ भनेर भनिन्छ है त. यसरी हामी करेक्टनेस चेक गऱ्यौँ. अब त्यसो भए म दुईवटा क्वेसन राख्छु है त. अब के यो डाइमेन्सनली करेक्ट इक्वेसन फिजिकल्ली पनि रियल लाइफमा पनि करेक्ट हुनैपर्छ भन्ने छ?
त्यसो भए फर्स्ट क्वेसन के हुन्छ त भन्दाखेरि फर्स्ट क्वेसन के हुन्छ त भन्दाखेरि इज डाइमेन्सनली करेक्ट सरी डाइमेन्सनली करेक्ट इक्वेजन लेखौँ डाइमेन्सनली करेक्ट इक्वेसन अल्सो फिजिकली करेक्ट सेकेन्डमा चाहिँ इज डाइमेन्सनली रङ रङ इक्वेजन फिजिकल्ली सरी फिजिकल्ली करेक्ट दुईवटा क्वेसन आए सोच है मैले के भने भन्दाखेरि अब हामीले भर्खर के पत्ता लगायौँ भन्दाखेरि डाइमेन्सनली करेक्ट हुँदो रहेछ इक्वेसन यसरी डाइमेन्सनल मेथडद्वारा हेर्दाखेरि एउटा इक्वेसन दिएँ मैले भी इज इक्वल टु यु प्लस एटी त्यो डाइमेन्सनली करेक्ट थियो अरे त्यो डाइमेन्सनली करेक्ट इक्वेसन फिजिकल्ली पनि करेक्ट हुनुपर्ने छ भनेको फिजिकल्ली भनेको रियल लाइफमा त्यो फर्मुला करेक्ट छ त्यो रियल लाइफकै फर्मुला हो त भन्ने कुरा तिमीलाई थाहा हुन्छ त भन्दाखेरि हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन म एकछिनमा भन्छु सोचेँ एकछिन अब त्यसो भए अर्को क्वेसन छ इज डाइमेन्सनली रङ इक्वेसन फिजिकल्ली करेक्ट यदि अब त्यो मैले डाइमेन्सन चेक गर्दै सुरुमै डाइमेन्सन चेक गर्दाखेरि नै त्यो रङ आयो डाइमेन्सनली नै इनकरेक्ट भयो रङ भयो भने के त्यो कुनै तरिकाबाट त्यो फिजिकल्ली करेक्ट हुनसक्छ त त्यो रियल लाइफमा करेक्ट हुनसक्छ यो दुईवटा क्वेसन छ भनेपछि अब हेरौँ न अब हेरौँ अगाडि जाउँ अब मैले अघि दिएको थिएँ भी इज इक्वल टु यु प्लस एटी भन्ने फर्मुला तिमीले डाइमेन्सनली करेक्ट निकालेको थियौ अब मैले त्यही फर्मुलालाई भी इज इक्वल टु थ्री यु प्लस सेभेन एटी बनाएर दिएँ भने पनि यस यो यसको डाइमेन्सनल डाइमेन्सनली यो करेक्ट छ कि छैन चेक गर्दा गर चेक गर्यो गरिसक्यो होला किन भन्दाखेरि यो थ्रीको डाइमेन्सन हुँदैन कुनै पनि न्युमेरिकल भ्यालुजहरूको डाइमेन्सन हुँदैन दिज आर डाइमेन्सनलेस डाइमेन्सन हुँदैन थ्रीको डाइमेन्सन हुँदैन सेभेनको पनि डाइमेन्सन हुँदैन अब थ्री र सेभेनको डाइमेन्सनै हुँदैन भने त आखिर यो माथिको र तलको कुरा एउटै भयो भनेको यो युको डाइमेन्सन र एटीको डाइमेन्सन कन्सिडर गर्छौ भनेपछि त डाइमेन्सनली त यो पनि करेक्ट छ यो पनि करेक्ट छ हो डाइमेन्सनली कुन दुइटै करेक्ट छ नि यो दुइटै डाइमेन्सनली चाहिँ करेक्ट छन् तर के फिजिकल्ली करेक्ट छन् त यिनीहरू भन्दाखेरि बट दे मे बी फिजिकल्ली दे मे अर मे नट बी फिजिकल्ली करेक्ट अब यिनीहरू फिजिकल्ली करेक्ट हुन पनि सक्छन् नहुनु पनि सक्छन् अब हामीले यो पो सानैदेखि पढ्दै आएको फर्मुला भएर यही फर्मुला ठिक हो भन्ने थाहा छ हामीलाई तर यो फर्मुला त देखेको थिएन नि तिमीले यस्तो थ्री यु प्लस सेभेन एटी मैले जति पनि राख्न सक्छु यहाँ 3.5 सेभेन बाई टेन जति पनि राखेर दिए पनि आखिर डाइमेन्सनली त दुइटै करेक्ट आउँछन् तर फिजिकल्ली करेक्ट चाहिँ हुँदैनन् फिजिकल्ली सबै करेक्ट हुन्छन् भन्ने हुँदैनन् सो डाइमेन्सनली करेक्ट जुन इक्वेसन छ तिनीहरू मे अर मे नट बी फिजिकल्ली करेक्ट एउटा कन्क्लुजन के निकाल्यो भनेपछि यो फिजिकल्ली पनि करेक्ट छ डाइमेन्सनली पनि करेक्ट छ तर यो फिजिकल्ली करेक्ट डाइमेन्सनली चाहिँ करेक्ट छ तर फिजिकल्ली चाहिँ करेक्ट छैन है यो कुरा भयो अब अर्को चाहिँ के थियो त भन्दाखेरि इज डाइमेन्सनली रङ इक्वेसन फिजिकल्ली करेक्ट अब डाइमेन्सन निकाल्दाखेरि नै पहिल्यै सुरुमा डाइमेन्सन निकाल्दाखेरि रङ आयो भने के तिनीहरू फिजिकल्ली करेक्ट हुन्छन् त रियल लाइफमा त्यो फर्मुला करेक्ट हो त भन्दाखेरि होइन त्यो कहिले पनि करेक्ट हुँदैन सो म दुईवटा कन्क्लुजन लेख्छु के कन्क्लुजन भन्दाखेरि एउटा त कन्क्लुजन हो डाइमेन्सनली करेक्ट इक्वेसन मे अर मे नट बी फिजिकल्ली करेक्ट र दोस्रोमा चाहिँ के हो त भन्दाखेरि डाइमेन्सनल्ली रङ इक्वेजन इज अलवेज रङ फिजिकल्ली र यसरी डाइमेन्सनली रङ इक्वेसन चाहिँ फिजिकल्ली पनि त्यो रङ नै हुन्छ भनेपछि तिमी गर न यस इज इक्वल टु युटी प्लस एटी स्क्वायर ल यसको करेक्टनेस चेक गर यो करेक्ट छ कि छैन डाइमेन्सनली करेक्ट छ कि छैन निकाल त
र मलाई यो पनि भन यो फिजिकल्ली करेक्ट छ कि छैन त्यो पनि भन फिजिकल्ली भनेको रियल लाइफमा है धेरै बुझेँ होइन फेरि फिजिकल्ली भनेको मैले भन्न खोजेको त्यो रियल लाइफमा जुन फर्मुला हुनुपर्ने त्यही हो कि होइन त्यो चेक गर भनेको भयो पज गरेर गर गर्ने नि फेरि कहाँ कुरेर बसिरहेको म गर्दैन नि आफै एकछिन भिडियोलाई पज गर्ने अनि गर्ने गरिसक्यो गरिसक्यो होला यो लेफ्ट ह्यान्ड साइडतिरको डाइमेन्सन हेर त यो यस भनेको डिस्टेन्स हो है यो डिस्टेन्सको डाइमेन्सन कति हुन्छ बाबु डिस्टेन्सको डाइमेन्सन याल हुन्छ युटीको डाइमेन्सन के हुन्छ बाबु यो यु भनेको याल टीको पावरमा माइनस वान हो र अर्को टीसँगै छ भने यो टी र टी क्यान्सल भयो भने यसको डाइमेन्सन पनि याल हुन्छ हुन्छ बाबु लेखिदिन्छु है त गरिदिन्छु है त यो चाहिँ यो यसको डाइमेन्सन मैले लेखेँ भने यल भयो त्यसपछि युटीको डाइमेन्सन लेखेँ भने के हुन्छ यल टीको पावर माइनस वान र यहाँ टी एउटा छँदै छ त्यसले गर्दाखेरि यल टीको सरी यल त को यो टी त गइसक्यो यसलाई अब ब्राकेटभित्र राखे पनि भयो सो यो यल भयो त्यस्तै ए टी स्क्वायरको डाइमेन्सन निकाल्नु पऱ्यो भने एक्सेलरेसनको डाइमेन्सन हुन्छ यल टीको पावरमा माइनस टू अनि यहाँ टी स्क्वायर छँदैछ सो यो पावर टू र यो माइनस टू क्यान्सल भयो घट्दा जिरो भयो भनेपछि यहाँ पनि याल मात्रै बच्यो सो अब तिमीले भन्न सक्यौ यसको याल यसको पनि याल यसको पनि याल तिनटैको डाइमेन्सन सेम भयो भने यो चाहिँ के छ यो के छ तिमीले लेख्न सक्छौ नि सिन्स द एभ्री टर्म्स इन द इक्वेजन ह्याभ आइडेन्टिकल डाइमेन्सन द इक्वेसन इज डाइमेन्सनली करेक्ट यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट हो इज इट फिजिकल्ली करेक्ट भन्दाखेरि but may or may not be physically correct तिमीलाई थाहा हुँदैन कि यो फिजिकल्ली करेक्ट हो कि होइन भनेर त्यो बस तिमीले डाइमेन्सनली मात्रै चेक गर्ने है डाइमेन्सनली मात्रै चेक गर्ने अब यो फिजिकल्ली यो के अरे करेक्ट छ त भन्दाखेरि छैन किन छैन भन्दा तिमीले सानैदेखि पढ्दै आएको छ फर्मुला यस इज इक्वल टु त के हो अब यस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हो यो हो नि त रियल लाइफमा फर्मुला त यो फिजिकल्ली करेक्ट फर्मुला चाहिँ त्यो हो आखिर यो वान बाई टूको डाइमेन्सन नहुने भएर यसको पनि जुन डाइमेन्सन हुन्छ यसको पनि त्यही डाइमेन्सन हुन्छ अथवा अर्कोमा यस इज इक्वल टु हाफ युटी प्लस एटी स्क्वायर लेख्दै गयो भने यसको पनि डाइमेन्सनले त करेक्टै हुन्थ्यो तर त्यो फिजिकल्ली करेक्ट होइन नि फिजिकल्ली करेक्ट चाहिँ यो मात्रै हो डाइमेन्सनली करेक्ट छ यिनीहरू तर फिजिकल्ली चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ है नेक्स्टमा जाउँ नेक्स्टमा तिमी अब एउटा क्वेसन आफै गर्छौ है त आफै गर्न सक्छौ यो क्वेसन गर त चेक वेदर द इक्वेसन इज करेक्ट अर नट यो मैले दिएको इक्वेसन करेक्ट छ कि छैन त्यो चेक गर अरे सो यहाँ टी दिएको छ टी भनेको टाइम पिरियड हो टाइमको डाइमेन्सन लेख्न सक्छौ तिमीहरू यो मास भनेको यो एम भनेको मास हो अरे यो एफ भनेको फोर्स हो अरे अनि यो एक्स भनेको डिस्टेन्स हो अरे सबैको डाइमेन्सन आउँछ नि तिमीलाई फोर्सको डाइमेन्सन पनि आउँछ मासको पनि आउँछ डिस्टेन्सको पनि आउँछ अब टाइम पिरियड त तिमीले जानेकै छ भनेपछि गर त पज गरेर गऱ्यौ गर गर ओके ल अब चेक गर गरेर सकिसक्यो भने चेक गर हामीलाई दिएको इक्वेसन छ टी इज इक्वल टु टू पाई रुटभित्र एम बाई एफ बाई एक्स भन्ने छ तल डिनोमिनेटरमा है यस्तो खालको इक्वेसन छ यो यो इक्वेसनलाई चेक गर्नुपर्ने छ भने डाइमेन्सन अफ टाइम हेरौँ त पहिला यो अगाडिको टीको डाइमेन्सन हेरौँ डाइमेन्सन अफ टी यस टीको डाइमेन्सन भनेको चाहिँ के हुन्छ क्यापिटल टी हुन्छ यही त हो अब यो डाइमेन्सन अब उतापट्टिको डाइमेन्सन हेर्नु पऱ्यो यो टु पाईको डाइमेन्सन हुन्छ कि हुँदैन बाबु टु पाई भनेको हुँदैन यो एउटा डाइमेन्सनलेस कन्स्टेन्ट हो पाईको डाइमेन्सन हुँदैन त्यस कारण यो टु पाईको डाइमेन्सन हुँदैन त्यस कारण हामीले केसको मात्रै डाइमेन्सन लेख्छौँ भन्दाखेरि यो रुटभित्र एम बाई एफ बाई एक्सको डाइमेन्सन लेख्छौँ है त यसको डाइमेन्सन के हुन्छ के हुन्छ एमको डाइमेन्सन यो रुटभित्र राखौँ होइन मास यसको डाइमेन्सन त यामै हुने भयो फोर्सको डाइमेन्सन के हुन्थ्यो अरे बाबु एम याल टीको पावरमा माइनस टू हो डिभाइडेड बाई एक्स भनेको डिस्टेन्स हो डिस्टेन्सको डाइमेन्सन याल हुन्छ सो यहाँ डाइमेन्सनभित्र यस्तो राख्दै है त यो रुटभित्र छ है यो रुटभित्र यो रुटभित्र के भयो त बाबु भन्दाखेरि हेरौँ है अब यो याल डिभिजनमा छ यो याल यसको डिभिजनमा छ भने यो र यो क्यान्सल भयो यो याम र याम पनि क्यान्सल भयो भयो हेर है राम्ररी हेर है
यो याल र याल क्यान्सल भयो किन भन्दा यो यालको पावर 1 हो यो पनि 1 हो यो डिभिजनमा छ यो घट्यो दुईटा गयो यो याम र फेरि यो याम पनि यहाँ डिनोमिनेटरमा भएको कारणले गर्दाखेरि यो पनि गयो भनेपछि हामीसँग के मात्र बच्यो भन्दाखेरि टी को पावर माइनस 2 बच्यो डिनोमिनेटरमा यहाँ के बच्यो 1 बाइ टी को पावरमा माइनस 2 बच्यो बच्यो यो टी को पावर माइनस 2 माथि जाँदा के हुन्छ बाबु टी को पावर 2 हुन्छ ल बाहिर निकाल्यो भने के हुन्छ स्क्वायरलाई रुटबाट बाहिर निकाल्यो भने यो स्क्वायर र रुट क्यान्सल हुन्छ अनि टी मात्रै बाहिर निकलिन्छ भनेपछि त यो जुन लेफ्ट ह्यान्ड साइडतिरको डाइमेन्सन थियो टी यो टी भन्ने टर्मको डाइमेन्सन र यो यतापट्टिको टर्मको डाइमेन्सन एउटै रहेछ यो दुइटैको डाइमेन्सन टी रहेछ भनेपछि द गिवन इक्वेसन इज डाइमेन्सनली करेक्ट डाइमेन्सनली चाहिँ के छ बाबु करेक्ट छ बट इट मे अर मे नट बी फिजिकल्ली करेक्ट तर फिजिकल्ली चाहिँ करेक्ट हुन पनि सक्छ नहुन पनि सक्छ नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन ल गर त गर 10 सेकेन्ड 10 सेकेन्डभित्र गरिसक है क्वेसन पढ अ स्टुडेन्ट राइट्स एन एक्सप्रेसन अफ फोर्स कजिङ अ बडी अफ मास टु मुभ इन ए सर्कुलर मोसन विथ भेलोसिटी बी एज यफ इज इक्वल टु एमबी स्क्वायर फर्मुला चाहिँ के छ अरे यफ इज इक्वल टु एमबी स्क्वायर भन्ने युज द डाइमेन्सनल मेथड टु चेक इट्स करेक्टनेस यो फर्मुला चाहिँ डाइमेन्सनली चेक गर अरे करेक्ट छ कि छैन अरे है एउटा मान्छेले चाहिँ यस्तो एक्सप्रेसन लेख्यो यस्तो फर्मुला लेख्यो यो चाहिँ करेक्ट छ कि छैन अब चेक गर भन्दैछ एउटा बडी सर्कुलर मोसनमा यो बडी भयो जसको मास एम छ भी भेलोसिटीले यो सर्कुलर मोसनमा कुदिरहेको छ अरे यसको सेन्टरतिर लाग्ने फोर्स होला है एफ भन्ने यो फोर्स त्यसको एक्सप्रेसन यहाँ एफ इजिकल टु एमबी स्क्वायर दिएको छ यसलाई चेक गर्नुपर्ने छ भने अब हामी सुरुमा म के लेख्छु डाइमेन्सन अफ फोर्स यो एफको डाइमेन्सन लेख्छु है त एफ एफको डाइमेन्सन त तिमीलाई थाहा छ भन कति हो भन भन कहाँ नबोली बसेको एम एल टीको पावरमा माइनस 2 हो डाइमेन्सन त्यसो भए उतापट्टिको यो एमबी स्क्वायरको पनि त डाइमेन्सन चाहियो भने पहिला भी स्क्वायरको डाइमेन्सन लेखौँ है सजिलो हुन्छ डाइमेन्सन अफ भी स्क्वायर अहिले तिमी गन्जागोल गरिदिन्छौ क्या फेरि भी स्क्वायरको डाइमेन्सन भनेको भीको डाइमेन्सन पहिला एलटीको पावरमा माइनस 1 हो त्यसको स्क्वायर गर्नु पऱ्यो नि त भी स्क्वायर भनेपछि त त्यो भनेको यो एलको पनि स्क्वायर हो टीको पावरमा माइनस 2 इन्टु 1 गर्दा माइनस 2 हुन्छ सो एल स्क्वायर टीको पावर माइनस 2 आयो भी स्क्वायरको डाइमेन्सन त्यसो भए अब बल्ल हामी त्यो एमबी स्क्वायरको डाइमेन्सन लेखौँ है डाइमेन्सन अफ एमबी स्क्वायर द्याट इज एमबी स्क्वायर भनेको मास एम थप्ने त हो एम थप्ने अनि भी स्क्वायरको डाइमेन्सन भर्खर निकालेको छ एल स्क्वायर टीको पावर माइनस 2 सो एल स्क्वायर टीको पावर माइनस 2 अब चेक गर्ने चाहिँ दुइटाको है यो एफको र एमबी स्क्वायरको यो एउटा टर्म हो एउटा यो एउटा टर्म हो भनेपछि एफ र एमबी स्क्वायरको डाइमेन्सन चेक गरौँ त यसको डाइमेन्सन छ एम एल टीको पावरमा माइनस 2 यसको छ एम एल स्क्वायर टीको पावरमा माइनस 2 सेम भयो त भएन नि हेर्नु त एलको पावर यहाँ 1 छ यहाँ एलको पावर 2 आयो भनेपछि हेर त डाइमेन्सनली नै इन्करेक्ट आयो डाइमेन्सन नै फरक फरक भयो नि त सिन्स द डाइमेन्सन अफ टर्म्स अन आइदर साइड अफ इक्वेजन आर डिफरेन्ट त्यो दुइटा साइड इक्वेसनको दुइटा साइडका टर्म्सहरूको डाइमेन्सन फरक फरक भएको कारणले गर्दाखेरि द इक्वेसन इज डाइमेन्सनली के छ बाबु डाइमेन्सनली इन्करेक्ट छ अथवा डाइमेन्सनली रङ छ यो भयो अब त्यसो भए यो फिजिकल्ली करेक्ट छ कि रङ छ त भन्दाखेरि यो इट इज फिजिकल्ली रङ यो फिजिकल्ली पनि के छ त भन्दाखेरि इट इज अल्सो फिजिकल्ली रङ यो फिजिकल्ली पनि रङ छ डाइमेन्सनली नै इन्करेक्ट भयो भनेपछि फिजिकल्ली राइट हुने कुरा त हुँदै हुँदैन र यो भनेको के हो त सर्कुलर मोसनमा सेन्टरतिर लाग्ने फोर्सको फर्मुला खासमा के हुन्थ्यो एफ इज इक्वल टु एमभी स्क्वायर डिभाइडेड बाई आर हुनु पर्थ्यो है सेन्ट्रिपिटल फोर्सको फर्मुला थाहा थियो भने तिमीलाई यो हुन्छ खासमा फर्मुला यहाँ आर छैन यहाँ तल आर दिएको थिएन त्यही भएर यो इन्करेक्ट आइरहेको थियो है सो एफ इज इक्वल टु एमभी स्क्वायर बाई आर भनेको सेन्ट्रिपिटल फोर्स अथवा सेन्ट्रिफ्युगल फोर्स हुन्छ सर्कुलर मोसनमा
यसरी हामी डाइमेन्सनली इन्करेक्ट इक्वेसन पनि हेरिसक्यौँ. अब हामी नेक्स्टमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, अब सेकेन्ड युज डाइमेन्सनको, त्यो भनेको एउटा सिस्टम अफ युनिटबाट अर्कोमा लग्ने कुरा सिक्छौँ. अहिलेलाई चाहिँ यति गरौँ है त.